मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौं। सुन्दर प्रकृति, यो सुन्दर प्रकृतिका सुन्दर रचनाहरू, सृष्टिको यो अनुपम रचनाभित्रका हरेक पात्र, परिवेश अनि प्रत्येक आयाममा हामी खोज्छौं न्याय, समानता र सह-अस्तित्व। सृष्टि सर्जित समानतामा दृष्टि सर्जित विभेद विरुद्धको विशेष कार्यक्रम मितिनीमा यहाँलाई स्वागत छ। नमस्कार, म मालविका सुब्बा। मितिनीको आजको श्रृङ्खलामा हाम्रा अतिथि हुनुहुन्छ इन्द्रविलास पौडेल। उहाँ राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सचिव हुनुहुन्छ। न्याय, समानता, मानव अधिकार लगायत तमाम विषयमा यो समितिले छलफल गर्छ। यी छलफलमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले कसरी आफ्ना चासोका विषयहरू समावेश हुन सक्लान्, यही विषयको सेरोफेरोमा रहेर आजका हाम्रा अतिथिसँग हामी संवाद गर्न गइरहेका छौँ। नमस्कार इन्द्रविलास सर, मितिनीमा यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार, धन्यवाद। आज अब हामीलाई समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आज हामी चाहिँ राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिकै रहोवरमा रहेर हामी छलफल र कुराकानीहरू गर्नेछौँ। अब यहाँले यही समितिमा रहेर पनि धेरै कामहरू गरिसक्नु भएको छ होइन? यो समितिमा प्रवेश गर्ने विषयहरू, छलफलहरू कस्तो हुन्छन् र अहिलेसम्मको प्रभावकारिता कस्तो रहेको छ सर? दिगो विकास तथा सुशासन समितिमा भ्रष्टाचारका विषयहरू, सुशासन कायम गर्दाखेरि अपनाइएका उपायहरू, अनियमितताहरू, भौतिक पूर्वाधार निर्माण गर्दाखेरि आइपरेका समस्याहरूका बारेमा छलफल हुने गरेका छन्। यसका अतिरिक्त सामाजिक समावेशीकरण तथा यौनिक अल्पसंख्यकका विषयहरू पनि बेला बेलामा नआउने गरेका चाहिँ होइनन्। हजुर, यो समितिको प्रभावकारिताको कुरो गर्दाखेरि यो समितिले नेपाल सरकारले गरिरहेका र नेपाल सरकारको नीति, कार्यक्रम र योजनामा परेका विषयवस्तुहरूमा के कसरी अनियमितता भइरहेका छन्, सुशासन कायम गर्दाखेरि के प्रयासहरू गरिएका छन्, बेरोजुको अवस्था कस्तो छ आदि विषयमा बेला बेलामा यो समितिले निगरानी गर्ने, अनुगमन गर्ने र सरकारलाई आवश्यक राय तथा निर्देशन समेत दिने गरेको छ। हजुर, यो समितिको अब एउटा महत्त्वपूर्ण दायित्व भनेको समावेशी सिद्धान्त बमोजिम नीति बनाउने हो होइन? र कार्यान्वयन मात्र नभएर अनुगमन पनि गर्ने भनेर यहाँले भर्खर मात्रै पनि भन्नुभएको छ। समावेशिता त भनियो, तर त्यो सरकारी आरक्षण भन्दा माथि उठ्न नसकेको जस्तो हजुरलाई लागेको छ कि छैन सर? वेल, अब समावेशी लोकतन्त्र भनेर हामी भन्छौँ। लोकतन्त्र भन्ने बित्तिकै समावेशी भन्न आवश्यक नै छैन। लोकतन्त्रभित्र समावेशीकरण स्वतः त्यो भित्र पर्ने विषय हो। अब नेपाल विविधताले भरिपूर्ण मुलुक हो। नेपालमा 125वटा जात जातिहरू, 123वटा भाषाहरू, 10वटा धर्महरू नेपाल सरकारले आफ्नै तथ्यमा प्रमाणित गरिसकेको विषय हो। सबै धर्म, सबै भाषा, सबै जात जातिहरूलाई विविध पहिचान सहितको उनीहरूलाई आत्मसम्मानपूर्ण, मर्यादापूर्ण रूपमा जीवनयापन गर्ने अधिकार सबैलाई सुनिश्चित हुनुपर्छ भनेर नेपाल सरकारले अङ्गीकार गरिसकेको विषय हो। यो कुरा नेपालको संविधान 2072ले पनि यो विषयलाई सुनिश्चित गरेको छ। नेपालको संविधान 2072 को धारा 16 देखि धारा 46सम्म 31वटा मौलिक हकहरू नेपाल सरकारले यो सुनिश्चित गरिसकेको छ संविधान मार्फत। तर अब हामीले समावेशीकरणकै कुरा गरिरहँदा सर, जस्तै यौनिक तथा लैङ्गिक अल्पसंख्यकै हामीले कुराकानी गऱ्यौँ होइन? धेरै देख्न सक्छ हामीले, नीति नियममा भयो, कार्यान्वयनमा भयो, सुपरभिजनमा तपाईँले अनुगमनकै कुरा गर्नुभयो, त्यसमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई अलिक टाढै राखिएको, समावेश नगरिएको जस्तो देखिएको छ। सहर राज्यमा गुनासो नै त्यही आइरहेको छ। हरेक विधिमा, नीतिमा, इभन तपाईँहरूकै समितिबाट पनि धेरै त्यस्तो यही विषयलाई लिएर नीतिहरू भइरहेको छ कि छैन, यो हुन्छ नि, यो तरिकाहरू मिलेको छ कि छैन भन्ने अनुगमन नभएको भन्ने पनि गुनासो छ सर। त्यसलाई कसरी लिनुहुन्छ? अब दिगो विकास तथा सुशासन समितिमा समावेशीकरणका विषयमा त बेला बेलामा छलफल हुने गरेकै छन्। नेपालमा बसोबास गर्ने सम्पूर्ण अल्पसंख्यकहरू, सम्पूर्ण भाषीहरू, सम्पूर्ण जात जातिहरू, सम्पूर्ण धर्म मान्ने व्यक्तिहरू र समुदायहरूलाई राज्यले समान रूपमा हेर्नुपर्छ। कानुनको दृष्टिमा सबै समान छन्। राज्यले सबै नागरिकलाई समान रूपले हेर्नुपर्छ। राज्यबाट
वितरण गर्ने सेवा सुविधाहरू सार्वजनिक सेवाहरू लगायतका विषयमा राज्यले समान आँखाले हेर्नुपर्छ सबैलाई भन्ने कुरा अवलम्बन भइरहेको विषय हो र समितिमा यसबारेमा बेला बेला छलफल हुने पनि गरेको छ। सो त्यो छलफलको विषय चाहिँ कस्तो हुन्छ सर, त्यो अलिकति हामीलाई प्रगाड पारिदिनुहोस् न। अब यसमा चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ समितिका मान्य सदस्यज्यूहरूबाट अब आउने आइतबार अथवा अब आउने मङ्गलबार यो विषयमा हामी छलफल गरौँ भनेर प्रस्ताव राख्नुहुन्छ मान्य सदस्यहरूले। त्यो प्रस्ताव सभापतिज्यू र सचिव दुईजनाले छलफल गरेर टुङ्गोमा पुर्याउनुहुन्छ। अनि ल यो दिनमा यति बजे हामीले यो विषयमा छलफल गर्छौँ भनेर समितिको एजेन्डा तयार हुन्छ। त्यो एजेन्डा बमोजिम सबै मान्यज्यूहरूलाई हामी मेसेज गर्छौँ, फोन गर्छौँ। मैले सोधेको चाहिँ यौन तथा लैङ्गिक अल्पसङ्ख्यकको विषयलाई लिएर, यही विषयलाई लिएर यहाँहरूले छलफल कतिको गर्नुभएको छ, छैन भने पनि ल ठिकै छ छैन अब हामी गर्छौँ भन्ने प्रतिबद्धता एउटा जाहेर गरिदिनुहोस् न। हाम्रो मितिले जस्तो यो टेलिभिजनमा आएर यहाँले अन्तर्वार्ता दिइरहनु भएको छ सर। अब भोलिका दिनमा दिगो विकास तथा सुशासन समितिले यौनिक अल्पसङ्ख्यकहरूको हक अधिकारको बारेमा बहस चलाउन चाहेको अवस्थामा अब दुई किसिमको बहस हुने सक्ने भयो। एउटा चाहिँ समितिका मान्य सदस्यज्यूहरू यौनिक अल्पसङ्ख्यकहरू कहाँ पुग्ने, यौनिक अल्पसङ्ख्यकहरू बसेको ठाउँमा बसेको सङ्गठनको ढोकामा पुगेर हामीले अनुगमन गर्ने अवलोकन गर्ने एउटा पाटो रह्यो। अर्को पाटो के रह्यो भने यौनिक अल्पसङ्ख्यकहरूका विभिन्न सङ्गठनहरू विभिन्न समूहहरू त छन् होला, ती समूहलाई नै हामीले समितिमा बोलाएर आमन्त्रण गरेर उहाँहरूसित उहाँहरूले भोगेका कठिनाइहरू के हुन्, उहाँहरूका आकाङ्क्षाहरू के हुन्, राज्यबाट उहाँहरूले अपेक्षा गरेको विषय के हो, त्यो विषयमा उहाँहरूसित प्रत्यक्ष रूपमा हामी साक्षात्कार गर्न सक्छौँ। हजुर, भनेपछि हामीले यसरी बुझौँ अहिलेसम्ममा त्यस्तो कुनै छलफल विशेष कार्यक्रम राखिएको छैन। भविष्यमा हुन सक्ने सम्भावना पक्कै पनि छ सर। अब अहिले यहाँ आफै पनि समिति सचिव भएर बस्नु भएको छ। सो अब आउँदाका दिनमा यही वर्षमा चाहिँ हामीले नयाँ कुराहरू पक्कै पनि सुन्न पाउने भन्ने हामीले आशा राखेको छ। त्यति मैले प्रतिबद्धता लिएँ हजुरबाट, होइन सर? अब यस्तो छ, समितिमा हजुरले प्रतिबद्धताको लागि अपेक्षा गर्नुभयो। यसलाई अब सभापतिज्यू सचिव दुईजनाको त त्यो हजुरले मिलाउनु न सर, त्यो हजुरले मिलाउनु। जस्तै अब यस्तो छ, यो विषयमा चाहिँ हामीलाई के लाग्छ भने सरकारी तहबाट नीति नियम कार्यान्वयन अनुगमन गर्नुभन्दा अगाडि एउटा वर्कसप लिनु पनि पर्ने जरुरी एकदमै छ सर। किनभने यो समुदायको बारेमा व्याख्याहरू तपाईको अर्थहरू बुझ्न एकदम जरुरी छ र हामीले कसको लागि किन र केका लागि गर्दैछौँ भन्ने पनि जान्न जरुरी छ सर। सो पक्कै पनि मितिनीले पनि यो इनिसिएटिभ लिन सक्नुहुन्छ। मितिनी नेपाल जुन संस्था हुनुहुन्छ हाम्रो लेस्बियन बाइसेक्सुअल ट्रान्समेनहरूको लागि भनेर जुन संस्था छ, उहाँहरूले यो इनिसिएटिभ पक्कै पनि लिन सक्नुहुन्छ सर, होइन? हामीले यो कन्भर्सेसन गरि नै रहँदा जस्तै एउटा शिक्षालयमा जब कुनै व्यक्तिको सामान्यभन्दा विशेष यौनिकता हो भन्ने अरूले थाहा पाउँछन्, त्यसपछि उसले खेप्नुपर्ने विभेदकै कारण ऊ पढाइ छोड्न बाध्य हुन्छ। र हाम्रो समुदायका धेरै जसो हामीले कथाहरू सुन्यौँ भने चाहिँ उहाँहरूले भन्नुहुने नै त्यही हो सर। त्यसले गर्दाखेरि उहाँहरू आफ्नो एउटा बेसिक राइट्सबाट धेरै नै वञ्चित भइरहनु भएको छ र यो क्षेत्रमा काम गरिरहेका भोगाई पनि हो। हामीले यही कार्यक्रममा पनि निम्त्याएका व्यक्तिहरूले पनि त्यस्तो कुराहरू हामीसँग भन्नुभएको थियो। र स्थिति यस्तो छ भने हामी न्यायमूलक समतामूलक समाज निर्माण गर्न कसरी सक्छौँ होला भनेर यहाँ प्रश्न छ सर। अब यसलाई हजुरले चाहिँ प्रष्ट रूपमा भनिदिनु पर्यो सर। वास्तवमा नेपाल विविधताले भरिपूर्ण मुलुक हो। नेपालमा मैले भर्खरै भने जात जातिहरूको सङ्ख्या धेरै छ, धर्महरूको सङ्ख्या 10, जात जातिहरू 25, भाषाभाषी 23 छन् भनेदेखि लिङ्ग कति छन् भन्ने कुरा यहाँ आउँछ। पुरुष र महिला दुईटा मात्रै लिङ्गलाई यहाँ पहिचान गरिएको छ। त्योभन्दा अन्य लिङ्गलाई पहिचान राज्यले नै पुनर्परिभाषा गर्न आवश्यक छ भन्छ। त्यो त पक्कै पनि छ सर, त्यो हाम्रो छलफलको विषय पनि भइसकेको छ। राज्यले त्यो पुरुष र महिला बाहेक अन्य लिङ्गलाई पनि राज्यले पुनर्भाषित गरिनु जरुरी छ। राज्यले जब परिभाषा दिन्छ अन्य लिङ्गको, त्यसपछि त्यो अनुसारको नीति कानुन योजना र अनि त्यो योजनाको एक्सन प्लानमा हामी जानुपर्ने हुन्छ। जस्तै कुनै व्यक्तिले नेपाली नागरिकले
हरासमेन्ट भएकै कारणले गर्दा उसको यौनिकतामा प्रश्न उठाएकै कारणले गर्दाखेरि पढाइबाट वञ्चित हुनु भनेको त यो त हाम्रो हक अधिकारको हनन भएको हो कि होइन, मैले त्यो बुझ्न चाहे। त्यो आधारभूत उसको आधारभूत अधिकारकै हनन भएको हो त्यो चाहिँ। सो भनेपछि यो हाम्रो सुशासनभित्रको प्रतिपक्षमा यो यसमा पर्यो कि परेन सर? सुशासनभित्रै पर्छ भनेपछि यसलाई अनुगमन गर्नुपर्ने आवश्यकता देखियो, अहिलेसम्म भएको छैन। अत्यन्त जरुर। हजुर, मैले बुझाउन खोजेको कुरा चाहिँ यस्ता थुप्रै केसेसहरू छन् र जहाँ भइरहेको छ भन्दाखेरि त्यस्तो ठाउँमा किन भयो, कसरी भयो, यसलाई हामीले रोक्न के गर्न सक्छौँ भन्ने चाहिँ यहाँ नै काम गरिरहनु भएको समितिले यो रेस्पोन्सिबिलिटी लिनु पर्यो होइन त सर? अब जस्तै समितिका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको शिक्षामा पहुँच, स्वास्थ्य सेवामा पहुँच, आरक्षणमा पहुँच पाएका छन् वा छैनन् भन्ने विषयमा कहिले छलफल गरिएको छ कि छैन सर? अब यौनिक अल्पसङ्ख्यकहरूले शिक्षामा आरक्षणमा पहुँच नभएको अवस्था यो अवश्य पनि हो, त्यो अवस्था छ। अब म यहाँ के कुराको उदाहरण दिन चाहन्छु भने केही समय अगाडिको नेपालकै कानुन अनुसार पनि कसैले नागरिकता लिँदाखेरि बाबुको नाम अनिवार्य लेख्नुपर्ने अवस्था थियो, तर अहिले चाहिँ बाबुकै नाम लेख्नु अनिवार्य छैन। आमाको नामबाट पनि एउटा नेपाली नागरिकले नागरिकता पाउन सक्छ, किनभने कानुनमा परिवर्तन भयो नि त। हजुर हो, तर बच्चाको जब हामीले बर्थ सर्टिफिकेट बनाउँछौँ त्यो बेलामा चाहिँ फेरि बुवाको बाजेको नाम समेत चाहिने भनेर प्रावधान छ कि सर? हामी कतै न कतै चुकिरहेका छौँ। किन मैले अस्ति भर्खर आफै बनाएको आफ्नो बच्चाको, अनि त्यो बनाउने बेलामा फेरि यतापट्टि चाहिँ पुस्ता सोधियो थालियो कि हजुर नागरिकतामा नभए पनि फेरि अगेन हाम्रो बर्थ सर्टिफिकेसनमा चाहिँ समस्या छ कि सर? अनि अर्को कुरा कहाँ समस्या छ भने जस्तै अब हाम्रो स्पेसली हाम्रो ट्रान्सहरूको लागि पारालैङ्गिकहरूको लागि जस्तै म महिला भएर म पुरुष हुन चाहेँ भनेदेखि मेरो नाम सुरुमा अहिले मालविका सुब्बा छ, मलाई लेट्स से मानबहादुर सुब्बा जो मेरो बुवाकै नाम हो मानबहादुर सुब्बा हुनु पर्यो रे पछि गएर भनेपछि मैले त्यो नाम पनि परिवर्तन गर्न पाएन क्या सर? सो त्यो पनि त हाम्रो एउटा बेसिक राइट्सको हनन भएको भनेर मानिएको छ। सो मैले यसो सरसर्ती हेर्दा आजको यो कन्भर्सेसनबाट पनि सुन्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि हाम्रो दिगो विकास तथा सुशासन समितिले गर्नुपर्ने कामहरू थाँतिने रहेछन् र अनुगमनको काम पनि थाँतिने रहेछन्। विशेष गरी अर्को पनि हामीलाई यही कार्यक्रमबाट हामीले रिसर्चबाट हामीले के निष्कर्ष निकाल्यौँ भने स्वास्थ्यका लागि जस्तै यौन तथा प्रजनन स्वास्थ्यसँग हाम्रो कार्यक्रम रिलेटेड छ सर होइन, उहाँहरू गाइनोकोलोजिस्टका जाँदाखेरि आफ्नो हेल्थ फेसिलिटीको लागि जाँदाखेरि पनि उहाँहरूलाई चाहिँ डिस्क्रिमिनेसन हुने गरेको पाइएको छ। जस्तै सरकारी अस्पतालमा जाँदाखेरि एकजना ट्रान्सम्यान हुनुहुन्छ, उहाँले भन्नुभएको सरकारी अस्पतालमा मलाई मेरो पाठीघर निकाल्न मन लाग्यो किनभने उहाँ जन्मजात महिला तर पुरुष हुन चाहनु भएको थियो, जाँदाखेरि चाहिँ त्यो पर्मिसन दिएन भनेर भनियो कि। अनि प्राइभेट हस्पिटलमा चाहिँ उहाँको पाठीघर निकाल्ने सर्जरी गरियो सर होइन। सो यस्तो केसेसहरू थुप्रै आइरहेको छ। अब यो स्वास्थ्यको हिसाबमा पनि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको राइट्स हनन भएको जस्तो देखिएको छ। अब हामीले के गर्न सक्छौँ अब यसमा, हजुरको विचार के छ सर? यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको हक अधिकारको लागि नेपालको संविधान 2072 को धारा 42 मा प्रष्ट रूपमा सामाजिक न्यायको हक सुनिश्चित गरिएको छ। अब यसको लागि हामीले के गर्न आवश्यक म देख्छु भने यसलाई कानुन बनाउनु पर्यो र त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो। यो कानुन त अब राज्यले बनाउने हो। सो कानुन त छ नि, कानुन त भनेको कुनै पनि नागरिकले चाहिँ बनाउनु पर्यो, राइट्स पाउनु, बेसिक हेल्थको राइट्स, पढ्न पाउने राइट्स त अलरेडी छ नि त, त्यसमा त कुनै त्यस्तो विभेद छैन नि। तर अनुगमन पुगिएन कि भन्ने चाहिँ हाम्रो मूल्य मान्यता रहेको सर। इम्प्लिमेन्टेसनमा समस्या आयो, त्यहाँ जाँदाखेरि उसले जब स्वास्थ्य परामर्श सही तरिकाले पाएन, ऊ वञ्चित भएको छ उसको यौनिकताले, उसको लैङ्गिकताको हिसाबले गर्दाखेरि भनेदेखि त त्यो त डिस्क्रिमिनेसन हो नि त। अनि त्यहाँ चाहिँ समात्नु पऱ्यो क्या सर, कुरा चाहिँ त्यस्तो भयो कि त्यो नसमातिएको कारणले गर्दाखेरि लाखौँको सङ्ख्यामा रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ स्वास्थ्यको पहुँचबाट उहाँहरू वञ्चित हुनुभएको छ र मारमा पर्नु भएको छ सर हामीले बुझ्दाखेरि। त्यसको प्रतिकूल असर त उहाँहरूलाई छँदैछ किनभने अनसेफ सेक्सका कुराहरू आउँछन्, आफ्नो बेसिक हाम्रो के भन्छ सेक्सुअलिटीमा हुने समस्या, यौन प्रक्रियामा गर्दाखेरिको समस्याहरूले उहाँहरूलाई पिरोलिरहेको हुन्छ र त्यसले चाहिँ पछि गएर लङ टर्म इफेक्ट पारिरहेको देखिएको छ सर। स्वास्थ्य, शिक्षा लगायतका अन्य सुविधाहरूमा यौनिक अल्पसङ्ख्यकहरूलाई गरिएको भेदभावका कारणले गर्दा उहाँहरूको आफ्नो क्षमता अभिवृद्धि हुन नसकेको कुरा सत्य हो। यसलाई अब राज्यले सम्बन्धित ठाउँमा
विनियमहरू बनाउँदै अनुगमन गर्दै सबैलाई बुझाउँदै आफूले नि बुझ्नु पर्यो, अरूलाई पनि बुझाउनु पर्यो, यसलाई सचेतीकरण गर्नु पर्यो र नबुझेकालाई बुझाउनु पर्यो, बुझेकाले बुझ पचाउनु भएन। यसको व्यापक रूपमा प्रचार प्रसार गर्नु आवश्यक छ। मैले अहिले नै भने राज्यले पुरुष र महिला बाहेक अर्को अल्पसंख्यकहरूलाई पुनर्भाषा नै गर्नुपर्छ र यसलाई पाठ्यपुस्तकहरूमा समेत विद्यालय तहमै राख्नुपर्छ भन्छु म चाहिँ। करिकुलममा राखिएको छ सर, यसको सचेतीकरण नै भएको छैन भन्ने लाग्छ। हामीले भर्खरै मात्रै हाम्रो करिकुलम अफिसरसँग हामीले इन्टरभ्यू लिएका थियौँ र त्यो सम्बन्धमा चाहिँ अहिलेको नयाँ आउने करिकुलममा पनि छ, व्याख्या पनि परिवर्तनहरू भइरहेको छ। नभएको होइन सर, अलरेडी करिकुलममा लागि गरिएको छ र त्यसलाई हुँदैछ। जस्तै अब तपाईँको जेनेरेसन र हाम्रो जेनेरेसनमा थिएन होइन, तर अहिलेको जेनेरेसनको करिकुलममा चाहिँ छ सर, टेक्स्ट बुकमा पनि त्यो प्रिन्ट आउट छ होइन। जस्तै हामीले यो जुन हक अधिकार हनन भएको उहाँहरू चाहिँ आफ्नै एज अ ह्युमन बिइङ नेपाली नागरिकको हैसियतले उहाँहरूको बेसिक राइट्स नै हनन भएको क्रममा यो विरोधाभास विषयहरूलाई लिएर संसदमा कुनै छलफल भइरहेको छ कि छैन सर, यहाँको जानकारी अनुसार? संसदमा बेला बेलामा यस्ता छलफलहरू त हुने गरेका छन्, तर हामीले मासिक कार्ययोजना बनाएर वार्षिक कार्ययोजना बनाएर त्यसरी गएको अवस्था भने मैले देखेको छैन। हजुर, लैङ्गिक समानताका कुरा त संविधानदेखि ऐन कानुनमा समेत प्रष्ट रूपमा उल्लेख गरेका छन्। यो हामीले अघि भर्खर मात्र पनि छलफल गर्यौँ होइन। वडा तहको संरचनामा समेत महिला दलित भनेर आरक्षणको प्रबन्ध राखिएको छ, तर यौनिक तथा लैङ्गिक अल्पसंख्यकको लागि कतै कुनै बाध्यकारी अवस्था छैन, अहिलेसम्म राखिएको छैन। जबकि उहाँहरू आफ्नो स्वास्थ्यको लागि, आफ्नो पढाइको लागि पनि उहाँहरू लडिरहनु भएको छ, आफ्नो आइडेन्टिटीको लागि पनि लडिरहनु भएको छ, नागरिकताको लागि लडिरहनु भएको छ, जसका कारण लैङ्गिक समानता भन्ने महिला र पुरुषमा मात्रै सीमित भयो भन्ने पनि आवाज उठिरहेको छ सर होइन। भविष्यमा समितिले यस्ता विषयहरूमा प्रवेश पाउँछ कि पाउँदैन समितिमा? होइन, समितिले यस्ता विषयहरूमा प्रवेश पाउनै पर्छ, समितिको कार्यक्षेत्रभित्रैको विषय हो यो होइन। जब विविध पहिचान भएका नागरिकहरूलाई, विविध पहिचान भएका अल्पसंख्यकहरूलाई राज्यले पहिचान गर्न सक्दैन भने उहाँहरूको पहिचानै स्पष्ट भएन। जब नागरिकले आफ्नो पहिचान पाउन सक्दैन भने उसले कसरी आफ्नो अपनत्व फिलिङ गर्न सक्छ? उसले अपनत्व फिलिङ गर्नु पर्यो। म पनि यो देशको नागरिक हुँ, मेरो पनि यो देशमा केही थान छ, मेरो पनि यो राज्यको लागि केही दायित्व छ भनेर अनि बल्ल उसले त्यो अनुसार आफ्नो भविष्य निर्माण गर्न सक्छ। जब उसको पहिचानै राज्यले दिन सक्दैन भने उसले कसरी राज्य निर्माण गर्न सक्छ? मेरो प्रश्न त्यहाँ हो। सबै यौनिक अल्पसंख्यकहरूलाई राज्यले पहिचान गर्न सक्नुपर्छ। राज्यले कसरी पहिचान गर्ने त्यो त्यसबारेमा अब यौनिक अल्पसंख्यकहरूसित प्रत्यक्ष समितिले साक्षात्कार गर्न जरुरी म देख्छु। हजुर, जस्तै अर्को पनि एउटा के छ भनेदेखि यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले चाहिँ आफू अनुकूलको वातावरण उहाँहरूले खोजिरहनु भएको छ, त्यो दिनु पनि राज्यको रेस्पोन्सिबिलिटी नै हो। जस्तै शौचालय, अस्पताल, विद्यालयमा समेत यौनिक तथा लैङ्गिक अल्पसंख्यक मैत्री छैनन् भन्ने उहाँहरूको गुनासो छ। इनफ्याक्ट अब हामीले शौचालयकै विषयमा कुरा गरिरहँदा सर महिला र पुरुष भनेर मात्रै लेखिएको हुन्छ होइन। सो त्यसमा पनि धेरै गुनासोहरू आइरहेको छ, युनिसेक्स बाथरुमहरू छैन, टोयलेटहरू छैन हामीसँग होइन। र यस्ता विषय समितिमा प्रवेश गर्ने, छलफल हुने र समितिले सरकारलाई निर्देशन दिने सक्ने अवस्था धेरै छ। अब आजकै कार्यक्रमबाट यहाँले बुझिसक्नुभयो हामीले कुन दिशातर्फ हामीले कसरी लान खोजिरहेका छौँ, हाम्रो चाहिँ हक अधिकार हामी कहाँबाट वञ्चित छौँ भनेर हामीले कुरा गरिसकेका छौँ। यसका लागि कहाँ पहल कदम कम भएको जस्तो लाग्छ यहाँलाई? अब राज्यले भन्नुभएको छ सर, अब राज्य भनेर हामीले कसलाई मान्ने? हजुरले समितिलाई प्रतिनिधित्व गर्नुहुन्छ सर, अब यो पहल चाहिँ अब हामीले कि यहाँबाट सुरु होस् भन्ने हाम्रो अपेक्षा रहेको छ, हामीले त्यही बुझाउन। अब राज्य भन्नाले मैले चाहिँ के बुझेको छु भने राज्यका 3वटा अङ्गहरू छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यो तीनै अङ्गहरू राज्यभित्रै पर्छन्। हामी चाहिँ व्यवस्थापिका यानि विधायिकामा हामी काम गर्छौँ। विधायिकाको प्रमुख काम भनेको जनताहरूको प्रतिनिधित्व गर्ने, जनसमुदायहरूको प्रतिनिधित्व गर्ने, देशभरि आवश्यक पर्ने बजेटको निर्माण गर्ने, देशभरि आवश्यक पर्ने कानुनहरू बनाउने र सरकारले गरेका काम कारबाहीहरूलाई निगरानी गर्ने। मुख्य गरेर यो विधायिकाको 4वटा मुख्य कामहरू यसमा पर्छन्। र अब यहाँ पैरवीको कुरा गर्नुभयो यहाँले। अब भोलिका दिनहरूमा दिगो विकास तथा सुशासन समितिले यौनिक अल्पसंख्यकहरूको विषयमा पहिचानको विषय नीतिगत, कानुनी र कार्यक्रमगत रूपमा अगाडि बढ्नको लागि
यौनिक अल्पसङ्ख्यकहरूसित प्रत्यक्ष साक्षात्कार गरेर उहाँहरूसित सँगै बसेर हातेमालो गरेर कसरी अगाडि बढ्न सकिन्छ, कस्ता नीति, कस्ता नियम, कस्ता विनियम बनाएर अगाडि बढ्नुपर्छ, त्यस विषयमा जानुपर्छ भन्ने मलाई लाग्छ। हजुर, जस्तै अब यो दिगो विकास तथा सुशासन समितिको काम, कर्तव्य र अधिकारको बुँदा नम्बर 3 मा भनिएको छ, सुशासनको सन्दर्भमा कानुनी राज्य, पारदर्शिता, जवाफदेहिता, वैधता, मानवाधिकार, सहभागितामूलक व्यवस्थापन, भ्रष्टाचार नियन्त्रण, शान्ति, समावेशीकरण र सामाजिक न्याय जस्ता पक्षहरूमा जोड दिन निरन्तर क्रियाशील रहने भनेर भनिएको छ र मानव अधिकारको विषय पनि यसमा परेको छ सर, हैन? यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले त विवाह गर्ने अधिकारबाट पनि उहाँहरू वञ्चित हुनु भएको छ। यो कस्तो सामाजिक न्याय भयो भन्ने चाहिँ हाम्रो प्रश्न हो। साँचो हो। अब लोक कल्याणकारी राज्यले समतामूलक र अधिकारमुखी कार्यक्रमहरू अगाडि बढाउनै पर्छ, त्यसमा कुनै शङ्कै छैन। अब पुरुष र महिलाहरूलाई प्रेम गर्ने अधिकार दिएको छ, बिहे गर्ने अधिकार दिएको छ, लिभिङ टुगेदर, बिहेभन्दा अगाडि सँगै बस्ने अधिकार समेत राज्यले दिएको छ। तर यहाँ दुःखको कुरा के छ भने यौनिक अल्पसङ्ख्यकहरूलाई बिहे गर्ने अधिकार समेत दिएको छैन। यो ज्यादै दुःखको कुरा हो। अब भोलिका दिनमा यसमा पैरवी हुन जरुरी छ। दिगो विकास तथा सुशासन समितिसित यहाँहरूको समूह हजुर सँगै बसेर सँगै साक्षात्कार गरेर के कस्ता नीति नियम अगाडि बढाउँदा उपयुक्त हुन्छ, कस्तो खालको वातावरणमा उहाँहरू पढ्न चाहनुहुन्छ, कस्तो वातावरण उहाँहरूको स्वास्थ्य सुनिश्चित गर्न चाहनुहुन्छ, स्वास्थ्य, शिक्षा लगायतका विषयमा यौनिक इच्छा अनुसारको त्यो वातावरण बनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, र नीतिगत परिवर्तन, कानुनमा संशोधनका लागि राजनीतिक तहमा एक प्रकारको सहमति आवश्यक हुन्छ। हामी सबैजना मिलेर काम नगरुन्जेलसम्म केही पनि हुनेवाला त छैन सर, हैन? र समयानुकूल संशोधनका लागि कर्मचारी वृत्त कसरी सहयोगी बन्न सक्छन्? अब कर्मचारी तन्त्र भन्नाले नेपाल सरकारले तय गरेका योजना, कार्यक्रम, नीतिहरूलाई कार्यान्वयन गर्नको लागि सिर्जना गरिएको एउटा थायी संयन्त्र हो, त्यो थायी सरकार हो। जबसम्म कर्मचारी तन्त्र र राजनीति र प्रशासन दुवै मिलेर कुनै नीति, कार्यक्रम, योजना कार्यान्वयन गर्न लाग्दैनन् तब त्यो लङ्गडो हुन्छ। कर्मचारी तन्त्रले के गर्न सक्छ भने सरकारलाई अब भोलिका दिनमा यस्तो यस्तो नीति कार्यक्रम बनाएमा यहाँ अप्ठ्यारो छ है भनेर त्यो अप्ठ्यारो कहाँ छ, बोतलनेक्स कहाँ छ, त्यो चाहिँ अग्रिम रूपमा बताइदिन सक्छ। जनअपेक्षाहरू, जनसमुदायका चाहनाहरू कतातिर मोडिएका छन् र विकास निर्माणको गति कहाँनिर पुगेको छ, कता लैजान आवश्यक छ भनेर एउटा निर्देश चाहिँ गर्न सक्छ कर्मचारी तन्त्रले। त्यसकारण कर्मचारी तन्त्र र राजनीति दुवैको तारतम्यता मिल्नु जरुरी छ देश विकासको लागि। अन्तिम प्रश्न मैले यहाँलाई राखेँ सर जानुभन्दा अगाडि, जस्तै यो समितिले सरकारलाई निर्देशन दिने, सरकारले निर्देशन पनि सुन्ने तर कार्यान्वयन नहुने, अब यो कार्यान्वयन भएको नभएको हेर्ने संयन्त्र पनि नहुने जस्तो स्थिति हामीले देखिरहेका छौँ। निर्देशन कार्यान्वयन भए नभएको हेर्ने कुनै संयन्त्र छ कि छैन सर? अब यो कस्तो छ भने संसदीय समितिहरूले नेपाल सरकारले गरेका काम कारबाहीहरू, कार्यक्रमहरू, नीति योजनाहरूको बेला बेलामा अवलोकन गर्छ, निरीक्षण गर्छ, सम्बन्धित थलमै गएर निरीक्षण गर्छ, अनुगमन गर्छ र आवश्यक परेमा राय, सुझाव र निर्देशन दिने गरेको छ। तर एउटा कानुनी रूपमै भन्दाखेरि संसदीय समितिले दिएका निर्देशनहरू बाध्यात्मक अवस्थामा नभएको म पाउँछु। नेपाल सरकारले कुन कुन निर्देशनहरू कार्यान्वयन गर्यो, कुन कुन निर्देशनहरू कार्यान्वयन गरेन भनेर त्यसलाई फलो गर्नु जरुरी देख्छु, एउटा पाटो। अर्को पाटो यो युरोपियन र अमेरिकन अरू कतिपय मुलुकहरूको अभ्यास के छ भने संसदीय समितिले दिएको निर्देशनहरू सरकारले कार्यान्वयन नगर्ने कारण के हो त्यो चाहिँ तत्काल त्यहाँ पत्ता लगाउन सकिन्छ। कुन कुन निर्देशनहरू सरकारले कार्यान्वयन गर्न सक्छ, कुन कुन निर्देशनहरू सरकारले कार्यान्वयन गर्न सक्दैन, त्यसको फिडब्याक तुरुन्तै सरकारबाट पाउन सकिन्छ। जस्तै 1 महिनाभित्र कार्यान्वयन गर्नु भनेर समितिले निर्देशन दिएको अवस्थामा 1 महिनामा हामी अलि सक्दैनौँ है
1.5 महिना लाग्छ भनेर उनीहरूले तुरुन्तै फिडब्याक दिने गर्छन्। समयको सीमा हुनसक्छ, बजेटको सीमा हुनसक्छ। यसमा चाहिँ अन्य मुलुकहरूको प्र्याक्टिस के छ भने बजेट, समय र के कारणले कार्यान्वयन हुन नसकेको भन्ने कुरा प्रष्ट रूपमा देख्न सकिन्छ अरू मुलुकमा। तर नेपालमा अलिकति हामी अपरिपक्व भएर हो अथवा लोकतन्त्र सुदृढ हुन नसकेर हो, के हो यो कुरो मैले बुझाएको छैन। सरकारका 3 अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बिचको सम्बन्ध प्रगाढ हुन नसकेर हो, किन हो? अब संसदीय समितिले दिएका निर्देशनहरू तत्काल सरकारले कार्यान्वयन गरिहाल्ने ठोस त्यस्तो उपाय मैले अहिलेसम्म देखेको छैन। हजुर सर। त जानुभन्दा अगाडि यहाँ जुन समितिमा हुनुहुन्छ दिगो विकास तथा सुशासन समिति, यहाँको तर्फबाट अब यौन तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि छलफलका कार्यक्रमहरू धेरै हुन्छन् यो वर्ष भन्ने यहाँले जाहेर गरिसक्नु भएको छ र त्यसको अनुगमन चाहिँ मितिनीले गर्नुहुन्छ होला सर। हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम मितिनीमा आइदिनु भएकोमा। धन्यवाद, नमस्कार। एम्प्लिफाई चेन्जको सहकार्यमा मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिबाट बिदा माग्ने बेला भएको छ। यहाँको कुनै सल्लाह, सुझाव, प्रश्न या प्रतिक्रिया छन् भने mithinenews@gmail.com मा हामीलाई लेखेर पठाउनुहोला। सृष्टि होइन दृष्टि बदलौँ आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। नमस्कार। मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौँ।